नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र एकदमै दुःखद खबर रहेको छ। यति बेला नेपाली क्रिकेट टिममा नेपाल क्रिकेट टिमले यति ठूलो महत्त्वपूर्ण प्रतियोगिता खेल्ने क्रममा चाहिँ नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी चोटिल हुन पुगेका छन् र उनको बारेमा थप अपडेट आएको छ। यस बारेमा चाहिँ भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र दिपेन्द्र सिंह एरीलाई गेट विल सुन भनेर लेख्न पनि नबिर्सिनु होला र शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। टी20 विश्वकप क्वालिफायर्सको पहिलो म्याचमा नेपालले सिंगापुर विरुद्ध विजय शुरूआत गर्यो तर सँगसँगै नेपाली टिमलाई ठूलो धक्का पनि लागेको छ। टिमका प्रमुख खेलाड़ी दिपेन्द्र सिंह एरी चोटका कारण केही दिन मैदान बाहिर हुने भएका छन्। दर्शक महानुभावहरु, यो नेपाली समर्थकहरूको लागि नेपाली क्रिकेट टिमको लागि ठूलो झट्का हो र एउटा निराशाजनक खबर पनि रहेको छ र एउटा ठूलो दुःखको खबर पनि रहेको छ। यो चाहिँ दिपेन्द्र सिंगापुर विरुद्धको म्याच सकुशल थिए, उनलाई प्लेइङ एघारमा समेत समावेश गरिएको थियो। त्यसपछि मैदानमा अभ्यास गर्ने क्रममा उनलाई गोलीगाँठामा चोट लाग्यो, त्यसपछि उनले खेल्न सकेनन्। दिपेन्द्रको स्थानमा हतारमा विवेक यादवलाई टिममा समावेश गराइएको थियो। यद्यपि विवेकले बलिङ र ब्याटिङ दुवै गर्न पाएनन्। घाइते भएपछि दिपेन्द्रलाई तियो ग्राउन्डबाट मेडिसिटी अस्पताल पुर्याइएको थियो र पछिल्लो अपडेटको अनुसार अस्पतालबाट स्वास्थ्य परीक्षणको क्रममा रिपोर्ट सुखद नआएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, यो पनि तपाईँलाई जानकारी गराउन चाहे र ठूलो झट्का हो यो नेपाली क्रिकेट टिमलाई। नेपाली क्रिकेट टिमको एसिया क्वालिफायर्सबाट भने दिपेन्द्र सिंह एरी लगभग बाहिरिने पक्का पक्की जस्तै रहेको छ। दर्शक महानुभावहरू, यसमा चोट लागेको छ गम्भीर र यो चोटलाई निको हुन कमसीमा पनि एक हप्तादेखि लिएर एक महिनासम्म लाग्न सक्ने हुन्छ। त्यसकारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरी लगभग यस क्वालिफायर्स प्रतियोगिताबाट चाहिँ बाहिरिएका छन् भन्दा फरक नपर्ला। डाक्टरहरूले उनलाई केही दिन आराम गर्न सुझाव दिएका छन् र स्वास्थ्य परीक्षणपछि उनी वैशाखी टेकेर अस्पतालबाट टियु ग्राउन्डमा प्रवेश गरेका थिए। उनी भिभीआईपी बक्समा अन्य खेलाडीहरूसँग नेपाल र सिंगापुर बीचको म्याच हेरिरहेका पनि थिए र मैले यो पनि स्पष्ट गराउन चाहन्छु, विश्वकप क्वालिफायर्स एक हप्ता मात्रै चल्नेछ र यो प्रतियोगिता एक हप्ताकै लागि मात्रै सेड्युल्स रहेको छ। दिपेन्द्रको खुट्टा ठिक हुन केही समय लाग्ने भएकाले उनले यो पुरै प्रतियोगिता गुमाउने सम्भावना उच्च देखिएको छ। यस विषयमा नेपाल क्रिकेट संज्ञानले औपचारिक रूपमा जानकारी पनि गराएको छैन, रिप्लेसमेन्ट भनेर पनि भनेको छैन। उनको खुट्टामा चोट लागेको छ, केही एक दुई दिन अझै उनलाई हेर्ने विचार नेपाल क्रिकेट संज्ञानले पनि गरेको छ जस्तो चाहिँ हामीले अनुमान गर्न सक्छौँ। दिपेन्द्र टिममा नहुनु नेपालको लागि निकै नै ठूलो क्षति हो। उनी बलिङ, ब्याटिङ र फिल्डिङ तिनै पक्षमा अब्बल रहेका छन्। यो अवस्थामा चाहिँ यो ठूलो प्रतियोगिता, महत्त्वपूर्ण प्रतियोगिता नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको अवस्थामा दिपेन्द्र सिंह एरी चोटिल हुनु भनेको नेपालको लागि एउटा दुःखद खबर हो। टी20मा नेपालका सर्वाधिक सफल ब्याट्सम्यान पनि हुनुहुने र पछिल्लो समय उनको ब्याटिङ फर्म एकदमै उत्कृष्ट रहेको थियो र टिममा दिपेन्द्रको सहज रिप्लेसमेन्ट पनि छैन। यति बेला मैले ग्यारेन्टीको साथ भन्छु, दिपेन्द्रको रिप्लेस गर्न सक्ने कुनै पनि खेलाडीहरू अहिले नेपालमा नै छैन। नेपालको लागि निकै महत्त्वपूर्ण प्रतियोगितामा दिपेन्द्रको चोटले नेपाललाई नै ठूलो चोट लागेको छ। नेपाली समर्थकहरू निराश भएका छन्। नेपाली समर्थकहरूले चाहिँ यति बेला टाउकोमा हात राखेर सोच्न बाध्य भइरहेको अवस्था चाहिँ छ। नेपाली क्रिकेट टिमका कोच कप्तानलाई त टेन्सन छँदैछ, टिमको कम्बिनेसन पनि बिग्रिएको छ भने धेरै कुराहरू फेरबदल गर्नुपर्ने जस्तो यहाँ देखिन्छ। अब कम्बिनेसन गराउनको लागि एउटा दिपेन्द्र सिंह एरी जुन डिपार्टमा पनि उनले राम्रो गर्न सक्ने एउटा अब्बल खेलाडीको रूपमा नेपाली क्रिकेट टिममा रहेका थिए तर उनी चोटिल भएको कारणले गर्दा नेपाली क्रिकेट टिमको कम्बिनेसन पुरै बिग्रिएको छ। अब टेन्सन भएको छ नेपाल क्रिकेट टिमको हेड कोचलाई, नेपाल क्रिकेट टिमको कप्तानलाई पनि ठूलो टेन्सन आइलागेको छ। दर्शक महानुभावहरू, नेपाली समर्थकहरू निराशाजनक भइरहेका छन्, निराशा छाइरहेको छ नेपाली समर्थकहरूमा। यो खुसीको छेडमा पनि निराशा छाइरहेको छ। नेपाल क्रिकेट टिमले एकदमै उत्कृष्ट जित निकालेको छ तर दिपेन्द्र सिंह एरीको चोटको कारणले गर्दा सिङ्गो नेपाली समर्थकहरू निराशमा रहिरहेका छन् र दुःख लागिरहेको अवस्था पनि छ। यो अवस्थामा चाहिँ अब नेपाल क्रिकेट टिमसँग नेपाली खेलाडीहरू जुन अभाइलेबल छन् खेलाडीहरू, उनीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। दिपेन्द्रले जुन किसिमको एफर्ट लगाउने गर्थे, अब त्योभन्दा बढी नेपाली सबै 10-11 जना खेलाडीले नै 1-1% 2-2% बढी एफर्ट लगाउनु पर्ने देखिन्छ। नेपाली खेलाडीहरूले फिल्डमा होस्, बलिङमा होस्, ब्याटिङमा होस्, त्यो अनुसारले ब्याटिङ गर्नुपर्ने हुन्छ। दिपेन्द्र सिंह एरीको कमी चाहिँ हुनु दिनु हुँदैन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली क्रिकेट टिमले सुधार गर्नेछ। हरेक क्षेत्रमा नेपाली खेलाडीहरूले त्यही अनुसारको प्रतिस्पर्धा गर्नेछन् र राम्रो क्रिकेट खेलेर जित निकाल्नेछन्। विशेष गरेर सेमी फाइनलमा मिस हुनेछन् दिपेन्द्र सिंह एरी। सेमी फाइनलसम्म ठिक हुन्छन् भने त ठिकै हुन्थ्यो तर ब्याड लक छ नेपाल क्रिकेट टिमको लागि। दिपेन्द्र सिंह एरी जस्तो खेलाडी चोटिल भएर बाहिरिनु पर्दा चाहिँ एकदमै ब्याड लक, एकदमै ब्याड लक दुःखद कुरा चाहिँ, योभन्दा ठुलो दुःखको कुरा चाहिँ केही पनि हुन सक्दैन जस्तो लाग्छ। अहिलेको पछिल्लो समयमा नेपाली टिमको ब्यालेन्स हेर्दा, नेपाली क्रिकेट टिमको कम्बिनेसन हेर्दा र दिपेन्द्र सिंह एरीको प्रदर्शन हेर्दा र
दिपेन्द्र सिंहरीले जुन किसिमको फिल्डमा आफ्नो अद्भुत प्रदर्शन गर्ने गर्छन् त्यो हेर्दा चाहिँ नेपाली क्रिकेट टिम अब कहीँ न कहीँ चुक्छ जस्तो चाहिँ लाग्छ। तर त्यस्तो सोच्नु हुँदैन, नेपाली खेलाडीहरूले अरू खेलाडीहरूले पनि राम्रो एफोर्ट लाएर राम्रो प्रदर्शन गर्न सकुन् र उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्न सकुन् र दिपेन्द्र सिंहरी पनि छिटै कमब्याक गर्न सकुन्। शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी सबैले गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यही थियो उनको अपडेट। अझै सस्पेन्ड राखेको छ नेपाल क्रिकेट सङ्घ क्यानले, सायद मङ्गलबार चाहिँ यसको बारेमा थप अपडेट चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले दिने नै छ। दर्शक महानुभावहरू, यसको बारेमा थप अपडेट लिएर चाहिँ मैले अर्को भिडियोमा आउने नै छु। अवश्य पनि हामीसँग रहिरहनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्नुहोला। र तपाईँको मनमा के लागेको छ दिपेन्द्र सिंहरीको लागि भन्नु छ र नेपाली टिमको लागि के भन्नु छ, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्न नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।